अयम निज परो वेति गणना लघु चेतसाम उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिंतन हरेक बिहान 5 बजे बसंत विश्वामित्र को साथ में चैतन्य चिंतन काठमाडौँ मा रेडियो एनआरएन 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिंतन। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, म बसन्त विश्वामित्र तपाईलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किन थाले। उठिसक्नु भयो होला, नउठेको भए उठ्नुहोस्, जाग्नुहोस्। कोही कोही नित्य नैमित्तिक कार्यमा व्यस्त हुनुहुन्छ होला, तपाईँलाई शुभकामना छ। देश विदेशको यात्रामा हुनुहुन्छ भने शुभ यात्रा। संसारको जुन कुनामा भए पनि खुसी र सुखी रहनु शुभकामना। बिहानी यात्रामा हुनुहुन्छ, शारीरिक व्यायाम वा योगाभ्यासमा जहाँ जहाँ हुनुहुन्छ, शारीरिक मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। किताब कापी बोकी स्कुल कलेजतर्फ जाँदै हुनुहुन्छ भने अध्ययन सफल होस्। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने कार्य सफल बनोस्, शुभकामना। गाडी चलाउँदै रेडियो सुन्दै गर्नुभएको छ भने सावधानीका साथ गाडी चलाउनुहोला। वर्षाको बेला सडक छेउमा हिँड्ने मानिसलाई हिलो छ्याप्ने गरी नचलाउनुहोला। बिरामी पर्नु भएको छ भने चाँडै निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दुःख पीडा या चिन्तामा हुनुहुन्छ भने चिन्ता छोड्नुहोस्, आफूलाई विश्वास लाग्ने आराध्यको आराधना गर्नुहोस्, चिन्तन गर्नुहोस्। सुख छ र त दुःख छ, सुख दुःख त घाम छाया जस्ता हुन्, अँध्यारो पछि उज्यालो भए जस्तै दुःख पछि सुख अवश्य आउनेछ। समस्या कसलाई छैन र तैपनि खुसी साथ हिँड्नुपर्छ, समस्या भन्ने कुरा समाधान गर्नका लागि हो। हरेक बिहानीले राम्रो दिनको सुरुवात गर्दछ। हामी पनि आजको दिनलाई शुभ र फलदायी बनाउन रामायणको वाचन गरौँ। आदि कविको नाश हो, उहाँकै शैली र भावमा वाचन गर्ने प्रयास गरौँ। आज हामी 91 श्लोकबाट वाचन सुरु गर्छौँ। आई भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै देख्या गौतमलाई गौतम जिले तिनलाई देख्या तसै आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि सोध्या होस् त कौन बता न तरता हेर भस्म गर्छु भनी ब्रह्मन् इन्द्र महुम भनेर डरले बिन्ती गर्या थ्या जसै गौतमले पनि खुब रिसाएर दिया यस्तो सरापो तसै योनिमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि तेरा यही शरीरमा अब बनुन् हजार योनि भनी दिया यति सराप र इन्द्र कन फेर ती पत्नीलाई पनि दिया यति सराप परिछ छलमा आखिर तरोस्यो भनी जन्तु केही नरहुन् त्यहाँ अब उपर पत्थर भई तै रयास जैले ता रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास यस्तो सत्य सराप पर्यो र पतिको ताही अहल्या पनि पृथ्वीमा गिरी गई गइन् अचल एक पत्थर स्वरूप की बनी
पाद स्पर्श ती खोज्दछिन् हजुरको पाप मुक्त होला भनी तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो पनि यस्तो बिन्ती सुन्या जसै ती ऋषिको श्रीराम तुरुन्तै गया देख्या पत्थर एक ठुलो र रघुनाथ ले कुल्ची दिँदा भया सुन्दर मूर्ति धरी खडा भई गइन् ताहा अहल्या पनि श्री रामचन्द्र जीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी। हामीले बालकाण्डको 95 श्लोकसम्म आज वाचन गर्यौँ। 210 भानु जयन्तीको अवसरमा हामीले 9 अभियान सुरु गरेका छौँ, म पनि पढ्छु रामायण। यस अभियानको आजको श्रृङ्खलामा मैले एकजना कवयित्रीलाई निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ रमा केसी। उहाँ पद्मकन्या क्याम्पसमा नेपाली विषयमा प्राध्यापन गर्दै हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। धन्यवाद। म पनि पढ्छु अभियान अन्तर्गत यहाँलाई मैले वाचनको लागि अनुरोध गरेँ। धन्यवाद। एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अनि यहाँले रामायण पढ्नुभयो, राम र सीतालाई कुन रूपमा हेर्नुहुन्छ? रामलाई पृथ्वीको भूभार हरण गर्ने एक भगवानकै रूपमा यहाँ स्थापित गर्न खोजिएको छ भने यहाँका भित्र विषयवस्तुहरू हेरेर लौकिक जगतका सांसारिकताका अनि पारिवारिक जीवनका कुराहरूलाई पनि समावेश गरिएको हुनाले यसमा मिश्रण छ भन्ने लाग्छ मलाई चाहिँ राममा। अनि अब सँगसँगै राम सँगसँगै जोडिएको क्यारेक्टर चरित्र सीतालाई पनि हामी सँगसँगै सोही रूपमा नै हेर्न सक्छौँ। सुरुकै भर्खरै मैले पढेकै बालकाण्डकोमा पनि भूको भार अर्थात् पृथ्वीका भारहरू बाली रूपी रावण रूपी ती भारहरू अर्थात् पापहरू नष्ट गर्नको लागि पृथ्वीमा मानवको जन्म लिएर आएका र फेरि मान्छेमा हुने गतिविधिहरू सम्पूर्ण ती गतिविधिहरूबाट राम र सीता पनि दुवै त्यसबाट पार गर्नु परेको अवस्थाबाट चाहिँ राम र सीता दुवै मानव प्लस देवताको रूपमा नै भानुभक्त आचार्यले स्थापित गर्न खोजेका हुन् भन्ने लाग्छ। नारीवादी सोच छ नि त अहिले, जस्तो महिला अधिकारको कुरा छ। महिला अधिकार कुरा गर्दै सीता शक्तिशाली हुन् कि राम भन्ने पनि कुरा आउँछ नि। यसो सर, अहिलेको यो जुन बेलामा अब यो त पौराणिक भइहाल्यो होइन, यो त्यति बेलाको समाज र अहिलेको समाजमा हेर्ने हो भने नारीलाई हेर्ने दृष्टिकोण नै अलग अलग छ होइन। पहिला चाहिँ नारीहरूलाई पुरुषको सहयात्रीको रूपमा साथसाथै पुरुषलाई फलो गर्ने पछ्याउने एउटा प्राणीको रूपमा लिएको थियो भने अहिले पछिल्लो समयमा नारीवादी नजरले धेरै कुराहरू हेरेको छ र यो सीता र रामको विषयलाई पनि जस्तै पछिल्लो छ रामको पछाडि वनवास जाने कुराहरू छ अनि सीताकै कारणले गर्दाखेरि लङ्कामा रावणसँग युद्धको कुराहरू छ र अन्तिममा चाहिँ उनीहरू सीता फेरि लान्छना लागेर धरती फाटेर अलप हुनु परेको कुराहरू छ। अब त्यस हिसाबले लान्छनाको कुराहरू र त्यो समग्र दुःखहरू हेर्दाखेरि अहिलेको कोणबाट हेर्ने भने सीता पीडित नै पनि हो जस्तो लाग्छ मेरो कोणबाट चाहिँ होइन। अब देवीको रूपमा हेर्ने हो भने चाहिँ यो फेरि सबै पहिलाको भूभार गर्ने किसिमले पहिलाको नियत पूर्व रचित हो पूर्व निर्धारित हो भन्ने किसिमले हेरिएको छ। तर सर, अहिलेको हामीले नारीवादी कोणबाट मात्रै हेर्ने हो भने चाहिँ सीता कता कता अलिकति पीडित नारी पनि हुन् कि भन्ने चाहिँ देख्न सकिन्छ। अब फेरि वाचन गर्ने हो कि ख्वामी हजुरको मत दास पोहुँ यो राज गर्न कन योग्य को हुँ यो गादिता चोर को मैले त सेवा गरी बस्नु पोहो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको पनि तापरिनन्
तपोटी छोरा सित राज्य छाडी जानु असल हो त छँदै छ झाडी बेला त यो हो इन जान बनमा मेरा त यही निश्चय हुन्छ मनमा जाऊँ घरै फर किस धाई जाओस् मेरी इमाता सितरिस नआओस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरी आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फिर्नु असल छैन र काम न सिद्धि जान्छु म वनमा तिमी फर्क जाऊ यस राज्यको काम तिमीले चलाऊ रामले बनाइ गई मुनि भेष धर्नु यही भरतले बसी राज्य गर्नु भन्या पिताको जब सुन्न पाया आज्ञा उसैले बन जान आया यी बात भरतले जब सुन्न पाया फेरि चरणमा परिबिन्ती लाया हे नाथ पिता हुन् मतिहीन भयका स्त्रीका त सारै बसमा परेका उनले भन्या था पनि राज्य छाडी जानु असल हो इन आज झाडी ख्वामित बहुत बिन्ती छ फर्कि जाऊ फर्कन्न भन्या त जवाफ न पाऊ अब यो यो प्रसङ्गमा छ नि जस्तो भोलि राज्याभिषेक हो भन्दाखेरि रामको मनोवृत्ति त्यसपछि फेरि वन जान भन्दाखेरि को मनोवृत्तिमा के फरक देखिन्छ तपाईँले पहिला राज्याभिषेक हो भन्दाखेरि राम त अब यसै पनि हामीले राम राज्य पछि पनि देखेकै हो होइन उनले चाहिँ अब जनतालाई सुशासन गर्ने अनि त्यो उत्सुकता त थियो नै होइन पछि अब त्यसमा कारण छ आमा कोही केही सानी आमा कोही केहीले राजा राम चाहिँ राजा भइसकेपछि आफ्नो छोरा चाहिँ त्यो अवसरबाट वञ्चित हुने र फेरि त्यसलाई त्यो अवसरलाई उल्ट्याउनको लागि उनले दशरथसँग जुन ढिबी गरेर भए पनि गरेकी छन् र त्यसलाई फेरि सहर्ष स्वीकारेका छन् रामले अनि त्यसमा चाहिँ हामीले अब भगवान्को कोणले हेर्नुभन्दा पनि एउटा सांसारिकताको कोणले हेर्ने भने एउटा पुत्रको एउटा पिताप्रतिको पिताको आज्ञाप्रतिको आज्ञा पालन गरेको देख्दा त्यसमा चाहिँ भक्ति नै त्यो श्रद्धा होइन त्यो देख्न सक्छौँ साथसाथै अहिलेको समयलाई हामीले जोडेर हेर्ने भने त झन् अहिले हामीले सत्ताको मोह भनिसकेपछि यति धेरै देखिरहेछौँ त्यो समयमा हामीले त्यसबाट सिक्नुपर्ने कुरा भनेको चाहिँ पितृभक्ति सत्ता मोहभन्दा पनि सत्ताभन्दा बाहिर रहेर राज्यभन्दा बाहिर र त्यो अवसरबाट पनि खुसी त्यहाँ जानुले चाहिँ हामीलाई एउटा किसिमको आदर्श छ त्यसमा हामीले प्रेरणा पनि दिन्छ सत्मार्गमा लाग्ने होइन राज्य सत्ता भोगहरूभन्दा बाहिर रहन सकिन्छ भन्ने पनि हामीले त्यसबाट प्रेरणा पाउँछौँ त्यो दुईवटा क्यारेक्टर पहिला एकदमै खुसीको अवस्था त्यसलाई पनि फेरि सहर्ष स्वीकारेको अवस्था त्यसैले राम चाहिँ साँच्चै कि मान्छेमा भएको प्रवृत्ति भन्दा पनि साँच्चै कि भगवान नै भएको हो कि जस्तो मान्छेमा त सबै किसिमको राग द्वेष लोभ मोहहरू हुन्छ नि होइन तर राममा चाहिँ त्यो कुनै पनि नभएको देख्दा साँच्चै मान्छेको स्वभाव भन्दा पनि उनमा देवत्वकरणले देवता नै हुन् भन्ने कुरा पनि देख्न सकिन्छ साथसाथै वर्तमान अर्थात् हाम्रो समाजलाई हेर्दाखेरि त्यसले चाहिँ पिताहरूप्रति मातापिताप्रति हुनुपर्ने सन्तानको श्रद्धाभावलाई
चाहिँ हामी देख्न सक्छौँ, त्यसलाई कोड गर्न सक्छौँ त्यसलाई। जस्तो हाम्रो व्यावहारिक हिसाबले हजुर, अब सौताको छोराले केही नपाओस् मेरो छोराले पाओस् हजुर भन्ने खालको एउटा भावना छ। होइन, यो चाहिँ मानवीय स्वभाव हो त्यो चाहिँ, होइन अब त्यो खासमा कोही केहीहरू दशरथहरू तिनीहरू पनि देवता चाहिँ होइनन् होइन, अनि तिनीहरू चाहिँ मानव हुन्, मानवमा हुने जुन राग द्वेष र त्यसमा पनि झन् सौता सौता भन्ने मुटुको किलो भन्ने चलन छ होइन, भनाइ छ। अनि त्यस हिसाबले त जुनसुकैमा पनि हामीले अब रामायणको मात्रै कुरा गर्ने होइन, हाम्रो नेपालको इतिहासमा हामीले हेर्ने हो भने पनि हरेक रानीहरूले आफ्नो सन्तानलाई चाहिँ राजा बनाउनको लागि अनेक किसिमका षड्यन्त्रहरू पनि गरेको देखिरहेका छौँ होइन। त्यस हिसाबमा त्यो एक किसिमको मानवीय स्वभाव हो, राग द्वेष सबैमा छ, अनि त्यसमाथि सत्ता भन्ने कुरा, शक्ति भन्ने कुरा होइन इतिहासमा लेखिने कुरा, अनि त्यसमा आफ्नो सन्तानलाई अगाडि बढाउन खोज्नु है, त्यसमा सौतालाई दोष दिनुभन्दा पनि मानवीय स्वभावलाई दोष दिन सकिन्छ, त्यही नै कोही केहीमा देखिएको भन्ने मलाई लाग्छ। त्यो मानवीय स्वभाव भगवान्को होइन कि, मानवीय स्वभाव चाहिँ। अब हामी भानुभक्त आचार्यको यो भाषिक योगदानको बारेमा केही चर्चा गर्ने हो कि? हुन्छ, भानुभक्त आचार्य अब यस्ता कवि हुन् हामी सबैलाई सर्वविदितै छ, आदिकवि नै भनेर चिनिरहेका छौँ होइन। अब आदिकविको मतलब सर्वप्रथम कविता लेख्ने भन्ने, कवि भन्ने अर्थमा बुझिन्छ, तर अब सर्वप्रथम कविताहरू त उनभन्दा अगाडि पनि लेखिएकै हुन्, र अलिकति नेपाली समाज नेपाली भाषालाई जागरण गर्ने किसिमको, जागृति गर्ने किसिमको, अनि नेपाली भाषालाई उन्नयन गर्ने किसिमको, नेपाली मौलिक भाषालाई महत्त्व दिएर जुन उनले रामायण लेखे, त्यो रामायणबाट चाहिँ हामीले समग्रमा उनको त्यो अरू अरू साहित्यिक योगदान मात्र नभएर हामीले भानुभक्तलाई यस रामायण मार्फत र अन्य उनका फुटकर रचनाहरू मार्फत उनले दिएको भाषिक योगदानलाई पनि हामी त्यसबाट हेर्न सक्छौँ, त्यस दृष्टिले कोणले पनि मूल्याङ्कन गर्न सक्छौँ। किनभने जुन साहित्य अर्थात् गीत सङ्गीतहरूले भाषालाई विस्तार गर्ने काम गर्छ, मन मनमा जगाउने काम गर्छ, त्यो अरू कुनै पनि माध्यमले गर्न अलिकति गर्न गर्दैन भन्ने होइन, कम गर्छ होइन। अनि रामायण मार्फत भानुभक्तले दिएको भाषी योगदान भनेको पनि सम्पूर्ण नेपाली भाषीहरूलाई रामायणका श्लोकहरू, अहिले हामीले श्लोक भनेर भनिरहेको छ, श्लोकहरू मार्फत सबैलाई चाहिँ आपसमा बाँधेर राख्नु चाहिँ उनको एउटा महत्त्वपूर्ण भाषिक योगदान हो होइन। अनि मौलिक भाषामा त्यसमाथि पनि संस्कृतमा लेखिएको रामायण त धेरै जसो नेपालीहरू त पठित थिएनन्, पढ्न सक्दैनथे होइन, अनि त्यस हिसाबले सरल नेपाली भाषामा बुझ्ने गरी मौलिक भाषामा लेखेर अनि सबै नेपालीहरूले एकदमै पढ्नु पर्दैनथे, कण्ठ गर्ने गरी, धेरैलाई पढ्न आउँदैनथे होला तर कण्ठ थियो सबैलाई होइन। त्यस हिसाबले चाहिँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अर्थात् देश बाहिर पनि भाषाको उन्नयन गर्ने काममा, एकता गर्ने काममा चाहिँ भानुभक्त एकदमै ठुलो योगदान हो भन्ने चाहिँ मलाई लाग्छ। अनि घाँसीसँगको जुन सम्बन्ध छ नि, घाँसीको प्रेरणाले भानुभक्त आचार्यले रामायण लेख्नुभयो भन्छन् कसैले, कसैले उहाँका बाजे कि श्रीकृष्ण आचार्यकै प्रेरणाले भन्छन्, यहाँले चाहिँ यसलाई के हिसाबले? अब यो पनि मेरो मात्रै कोण भन्दैन, यो त इतिहासको कुरा भयो होइन, इतिहासको कोण कुरा भएको कारणले गर्दा हामीले पढ्ने पनि इतिहास हो, अनि त्यो इतिहास हेर्दाखेरि धेरैले भन्छन् उनको पारिवारिक वातावरण कृष्ण आचार्य, श्रीकृष्ण आचार्य नै उनको हजुरबुवा, संस्कृतका विद्वान, प्रकाण्ड विद्वान होइन। त्यस हिसाबले अब फर्स्टमा त त्यो पहिलो प्राथमिकता, पहिलो उनको प्रेरणाको स्रोत र योगदान उनलाई त्यो लेखनमा अगाडि बढाउनुमा त श्रीकृष्णकै योगदान हो भन्ने लाग्छ, किनभने कुनै पनि परिवारमै त्यो किसिमको वातावरण छैन भने यत्तिकै घाँसीले मात्रै देखेर त्यो किसिमले लेखनमा चाहिँ जाँदैन थियो होला, अरू कुनै किसिमको कामहरू गर्थे होला उनले होइन। तर श्रीकृष्णको योगदान चाहिँ फर्स्टमा उनलाई साहित्यतर्फ अगाडि बढाउन, लेखन पठनतर्फ, साहित्य रचनातर्फ अगाडि बढाउनमा चाहिँ उनका बाजेको नै योगदान लाग्छ मलाई। अनि अब यो घाँसीको योगदान, घाँसीको कुरा चाहिँ अब अलिकति विवादास्पद पनि छ, अब अलिक बहुमान्ने पनि छ, विवादास्पद पनि छ यस हिसाबले हेर्दाखेरि। अनि धेरैले भन्छन् तनहुँमा घाँस बेच्ने चलन थिएन भन्छन्, कुवा अर्थात् इनारहरू थिएन भन्छन्, तर कतिले धेरैले भन्छन् फेरि कुवा पनि थियो, अरूको घरमा बसेर घाँस काट्ने र बेच्ने चलन पनि थियो। त्यस हिसाबले चाहिँ अब कसैबाट प्रेरणा लिएर उसले घाँसीले आफ्नो हैसियत अनुसार घाँस काटेर उसले योगदान दियो, पानीको योगदान गरे, उनीसँग चाहिँ श्रीकृष्ण आचार्यबाट उनले पढ्न सिकिसकेका थिए, बनारस कलकत्ता कता कता गएर उनले चाहिँ संस्कृतको ज्ञान पनि लिइसकेका थिए बाङ्मयहरूको। यस हिसाबले उनमा एउटा क्षमता के थियो, लेख्न सक्ने क्षमता थियो, अनि उनले महसुस गरे त्यही अनुसार उनले आफ्नो लेखन मार्फत चाहिँ समाजसेवा गरे भनौँ न, उनले चाहिँ एउटा नाम राख्ने काम गरे भन्ने हिसाबले चाहिँ त्यसरी मूल्याङ्कन गर्न सकिन्छ। अब यही नै हो त्यही नै हो भन्दा पनि दोहोरो मिश्रण छ, मता नित्यही पोहुँ यही शरीरमा लागि म गया शरीर मर्दा आफै
मरी मही मरी गरे झैं पनि भया अहो अज्ञान मेरो भनिकन जहाँ तक्त मनमा लिँदैनन् तहाँ तक फजिती पनि छन् यही जनमहा फटिक जस्तो जीव हो शरीरहरूला बुझिलिनु फटिक लहाकासँग धरिकन त दृष्टान्त छ दिनु लहाकासँग बस्दा फटिक म छु लाल भन्छ जसरी शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी फटिकले रातो छु भनिकन सुहाओस् त ऊ पनि सुहाओस् यस जीवले शरीरसँगमा मर्छु म भनी न त जीव मर्ने हो शरीरसँग लागेर जनको न त रातो हो न त नरातो हुने हो फटिक सब खेल जान मनको मनैका खेलले जीव शरीर मही हुँ बन्दछ भनी जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि मनैको खेल हो यो भनिकन त जान्ने तरि गया नजान्ने जीव जो हुन् उति त सब फन्दा परि गया शरीर मै हुँ मेरै धन जनहरू हुन् भनी जसै पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै बिना सत्का सँगले बिना गुरु कृपाले यी फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती मनि त्यही आत्मा हुँ शरीरहरू हुन् चार घरिका विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका भनी जान्ने जनले दृढ गरी लिया भक्ति रसले नबिर्स्या यी मैले यति कहिदिया प्रीति बसले जस्तो पहिलो पुस्ताले त भानुभक्तलाई निकै चिन्यो घर घरमा किताब पढे होइन अनि अहिलेको पुस्ताले भानुभक्तलाई बिर्स्या हो कि रामायणलाई बिर्स्या हो या रामायण अहिले त घर घरमा रामायण पनि पाइँदैन होइन कबाडीमा दिइसके मान्छेहरूले यसलाई कसरी लिनुहुन्छ यो कुरा यो चाहिँ यस्तो हो सर रामायण भानुभक्तको मात्रै कुरा होइन यो चाहिँ समग्रमा नेपालमा नेपाली भाषाप्रतिको नेपालीहरूको अब के भन्ने मोह नभएको अवस्था नेपाली भाषालाई हेला गरिरहेको अवस्था हो भन्छु म चाहिँ किनभने अहिले हामीले अब नेपाली भाषा अनि यस्तो साहित्य कृतिहरूप्रति लगाव नयाँ पुस्तालाई बढाउने भनेको चाहिँ एउटा फर्स्टमा त फ्यामिली हो होइन पहिलोमा फ्यामिली हो हाम्रो परिवार हो दोस्रोमा चाहिँ हाम्रो स्कुलहरू हाम्रो शैक्षिक संस्थाहरूले नै विद्यार्थीहरूलाई त्यसप्रति लगाव गराउने होइन तर त्यसमा के छ भने हाम्रो शैक्षिक संस्थाहरू हाम्रो परिवारहरू सबै नै यो विदेश मोहको कारणले गर्दा नेपाली भाषा भन्ने कुरा त नेपाली पढ्नेलाई नै हेला गर्ने प्रवृत्ति छ एउटा त होइन अनि नेपाली भाषामा पढेर केही पनि हुँदैन नेपाली भाषा केही पनि होइन भनेर हाम्रो भाषालाई भन्दा बढी अङ्ग्रेजी भाषा या अरू भाषालाई माया गर्ने र त्यतै प्रतिको बढी लगाव आफ्नो भाषालाई हेला गर्ने त्यो किसिमको प्रवृत्तिको प्रभाव हो भन्ने लाग्छ मलाई यसमा चाहिँ अनि यो म पनि पढ्छु रामायणलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ एकदमै सराहनीय काम हो यो सर चाहिँ नेपाली भाषा साहित्य भाषा जीवित भयो भने देश जीवित रहने हो होइन अनि साहित्य जीवित भयो भने चाहिँ भाषा जीवित हुने अनि त्यस कार्यमा चाहिँ नेपाली भाषालाई ओझेल पारिरहेको बेलामा
क्षेत्रमा नेपाली भाषा साहित्यलाई चाहिँ धेरै राम्रो कामहरू पनि भइरहेछन् अन्य क्षेत्रमा पनि त्यसलाई अझै अगाडि बढाउनको लागि यस्ता साहित्यकारहरू अनि यस्तो प्रोग्रामहरूले चाहिँ एकदमै धेरै सुनमा सुगन्ध उन्नयनको काममा सुनमा सुगन्ध एउटा सिँढी थप्ने काम गर्छ। त्यसैले यो कार्यक्रममा सुझाव भन्दा पनि एकदमै धेरै राम्रो सराहनीय काम हो। यसलाई चाहिँ अझै धेरै दिग्गज व्यक्तित्वहरूको साथमा अन्य साहित्यकारहरूको साथमा पनि पछि अहिले चाहिँ भानुभक्तको सन्दर्भ भयो यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि आउनेछन् भन्ने एकदमै आकाङ्क्षा शुभेच्छा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रमा केसी। ए, मिठो कुराकानीसँगै म पनि पढ्छु रामायण अभियान अन्तर्गत आजको श्रृङ्खलामा म विश्राम चाहन्छु। भोलि फेरि बिहान तपाईँलाई बिउझाउनुमा आउँदैछु। तबसम्मको लागि बिदा पाऊ, नमस्कार। यो नेपाली रेडियो नेटवर्क।